So this guy is from Nepal, who is currently in Australia, and usko visa सकिँदैछ. He tried to go US a couple of years ago in DV visa, which got refused, and he is now trying another way to get to US. He immediately said that, okay, I'm sorry to inform you that your visa application has been rejected. नमस्ते, म आज कुरा गर्न गइरहेको छु आज मेरो पियानो भएको युएस भिसा इन्टरभ्यूको बारेमा कसरी मेरो इन्टरभ्यू रिजेक्ट पुग्यो भनेर। कसैलाई चाहिँ यो भिडियो इन्फर्मेसनल हुनसक्छ, पर्सनल लाइफ हल्का डकुमेन्ट गर्न पनि मन लाग्यो, त्यही भएर चाहिँ बनाउँदैछु। सो आई ह्याड अ इन्टरभ्यू सेट अप युएस कन्सुलेट अफिस नर्थ सिडनीमा, अस्ट्रेलियाको। सो दे ह्याड अ डिफ्रेन्ट कन्सुलेट अफिस, पर्थमा छ, मेलबर्नमा छ, सिडनीमा छ, र दे हेभ अ एम्बेसी इन क्यानबरा। सो आई ह्याड अ अपर्च्युनिटी टु पिक कुनमा गएर मेरो इन्टरभ्यू दिने। सो भिसा वाज अराउन्ड बिजनेस/टुरिज्म B1 र B2 भिसा भन्छ, टुरिस्ट भिसा भनौँ होइन, इन सर्टकट। मेरो इन्टेन्सन टु ट्राभल वाज प्रिटी क्लियर, ट्राभल टु युएस फर लाइक अ मन्थ। अनि त्यतिखेर फिफा वर्ल्ड कप हुन्छ, अल्गो वाट एउटा चाहिँ अस्ट्रेलियाको म्याच हेर्छु, अनि त्यसपछि एउटा चाहिँ अब मेसी खेलेको, मेसीको म्याच अर्जेन्टिनाको म्याच हेर्छु भन्ने नै थियो। त्यो चाहिँ अब मेबी प्ले अफ भए राम्रो हुन्थ्यो भन्ने ब्याक अफ द माइन्डमा थियो। मेरो अरू इन्टेन्सन केही पनि थिएन। अब युएस गएको बेला चाहिँ मेरो साथीहरू रिलेटिभ्सहरूलाई पनि भेटौँ भन्ने थियो। अनि सँगसँगै मैले क्यानाडाको भिसा पनि एप्लाई गरिरहेको थिएँ। क्यानाडामा मेरो फुपू दिदी हुनुहुन्छ। आई वाज होपिङ टु ट्राभल बोथ युएस एन्ड क्यानाडा रफली लाइक 2-3 विक्सको लागि, एन्ड आई गेट टु वाच कपल अफ म्याचेस अफ वर्ल्ड कप। अब नयाँ कन्ट्री पनि घुम्न पाइन्छ। सो युएस वाज अलवेज अन माई बकेट लिस्ट फ्रम भेरी अर्ली अन। मलाई चाहिँ हलिउड मुभिजहरूमा अलिक इन्ट्रेस्ट थियो, अनि त्यसको इन्फ्लुएन्सले गर्दा पनि युएस कस्तो होला, के होला, क्यालिफोर्निया, लस एन्जल्स, सान फ्रान्सिस्को, ड्यालस, यताउता भनेर त्यो दिमागमा परिरहेको नै थियो। सो इट वाज आई अलवेज वान्टेड टु भिजिट। तर यो चाहिँ एउटा न्यू जस्तो भयो। अनि एउटा के पनि फाइदा भयो भन्दाखेरि चाहिँ बिकज अफ फिफा वर्ल्ड कप दे वर डुइङ फास्ट ट्र्याक इन्टरभ्यू के। भिसा एप्लाई गरेको त्यो हप्तामा चाहिँ मैले बेसिकली इन्टरभ्यू पाएँ। सो द्याट वाज जस्ट अ ब्याकग्राउन्ड। सो मेन कुरा भने चाहिँ म जान्छु ट्युसडे मर्निङ नर्थ सिडनीको चाहिँ कन्सुलेट अफिसमा जान्छु। देयर इज अ लाइन अफ लाइक 10 to 15 पिपल। कति लगभग 10-15 मिनट म लाइनमा बसेँ। आई थिङ्क वाज मोर देन द्याट, इट वाज लाइक 20 मिनट्स। अनि हल्का नेपालको नि याद आयो, आई हेभ टु बी भेरी अनेस्ट। अनि त्यसपछि ह्याड सेक्युरिटी चेक। उनीहरूले चाहिँ मोबाइल पनि स्विच अफ गर्न लगाउँदो रहेछ। आई नोटिस कसको लागि भनेर चाहिँ नन युएस सिटिजन्सहरूको लागि चाहिँ। यो सिटिजन्सलाई चाहिँ समन वाज जस्ट हुन्छ नि वेयरिङ हेडफोन्स, अनि त्यसलाई चाहिँ म्युट गर, अनि त्यसपछि जा भन्यो। अनि अरूहरूलाई चाहिँ लाइक यु हेभ टु बेसिकली स्विच अफ द मोबाइल फोन। उनीहरूले छुट्टै कम्पार्टमेन्टमा राख्छ। सो यु कान्ट एक्चुली टेक योर मोबाइल फोन वाइल यु गो फर यर इन्टरभ्यू। कन्सुलेट अफिसरसँग चाहिँ इन्टरभ्यू स्टार्ट भयो होइन। बेसिक क्वेसन्सबाट सुरु भयो, हाई हाउ आर यु होइन, यो रिजन फर ट्राभलिङ टु युएस। मैले भने फिफा वर्ल्ड कप। अनि बेस्ट रिजन चाहिँ अब आई कुडन्ट टेल एभ्रिथिङ के, लाइक त्यतिखेर अनि इन्टरभ्यू हो एउटा हिसाबले, यु हेभ टु बी अन पोइन्ट। त्यही भएर मैले एउटा रिजन थियो, आई एम सपोर्टिङ अस्ट्रेलिया दिस फिफा वर्ल्ड कप, सो आई वान्टेड टु ट्राभल टु युएस टु डु द्याट बाई वाचिङ द म्याच भने। उनीहरूको अस्ट्रेलियाबाट पाराको 25 जुन सान फ्रान्सिस्कोमा हुन गइरहेको म्याचको मैले टिकट पनि किनेको थिएँ चाहिँ फिफाको पोर्टलबाट। सो आई ह्याड द टिकट प्रिन्ट। उनीहरूले सोध्यो भने मैले देखाउँछु भनेर सोध्दा नि सोध्यो, तर देखा भनेर टिकट। त्यसपछि उनीहरूले सोच्दै गयो अब कहाँ बस्छस्, कोसँग बस्छस्। ऐसे म कजिनसँग बस्छु। अनि गाडी छ कि नै तेरो? छैन। तर गाडी चाहिँ अब हाम्रोमा एउटा पार्किङ छ, एउटा पार्किङमा चाहिँ कजनले पार्क गर्नुहुन्छ। मैले चाहिँ अब बिकज अफ द्याट आई जस्ट डोन्ट निड कार, अनि आई जस्ट युज कजन कार वान आई निड इट भने चाहिँ। अनि उनीहरूले पनि हल्का जिस्केर सो यु मस्ट ह्याभ प्रिटी गुड कजन भनेर भन्यो। अनि मैले नि या अफकोर्स भने जस्ट नर्मल कन्भर्सेसन, नर्मल इन्टरभ्यू भइरहेको थियो। सो सी स्टार्टेड आस्किङ अबाउट माई जब होइन। अनि मैले चाहिँ जे हो त्यही भने, लाइक आई वर्क इन स्टेट पार्लिमेन्ट, आई वर्क एज अ साइबर सेक्युरिटी स्पेसलिस्ट भने। त्यसपछि अनि उनीहरूले पहिला युएसलाई एप्लाई गरेको थिइस् भन्यो, गरेको थिइनँ भने मैले। आई थिङ्क द्याट वाज वान अफ द पोइन्ट टिक भयो उनीहरूको एन्डमा चाहिँ, किनकि उनीहरूको सिस्टममा चाहिँ देखेको छ एउटा भिसा चाहिँ एप्लाई भएको छ भनेर। त्यस्तै लाग्यो मलाई, मेरो चाहिँ अजम्सन है। I'll come to that एकैछिनमा। डु यु हेभ एनी इन्टेन्सन अफ स्टेइङ इन युएस भन्यो? नो भने मैले होइन। अनि कति छ त नि तसँग पैसा, कति सेभ गरेको छु युएस ट्राभललाई भन्यो मैले $1,000 भने, विच आई हेभ एक्चुली सेभड फर 2 वर्ष भयो प्लान गरेको। सो आइम बिन सेभिङ लाइक $100-200 एभ्री फोर्टनाइट। अनि स्यालेरी आउँदाखेरि चाहिँ आई जस्ट सेपरेट इट आउट इन अ डिफ्रेन्ट ब्याङ्क एकाउन्ट। तर लास्टमा गएर चाहिँ डिड यु एप्लाई फर डाइभर्सिटी भिसा भन्यो। अनि मैले चाहिँ झ्याप्पा खाएँ डाइभर्सिटी भिसा एज एन डिभी। मैले त एप्लाई गरेको छु, आई नो once or twice, आइम एक्चुली नट स्योर कि मैले 2चोटि गरेँ एकचोटि भनेर। मैले एकचोटि चाहिँ 100% गरेको छु, त्यो पनि अस्ट्रेलिया आइकन है। सो अनि मैले चाहिँ यस भने। सो टिङ्ग दिमागमा चाहिँ के भयो भन्दाखेरि, इज इट त्यसले सोधेको चाहिँ डिभी भिजा सोध्यो कि डिभी लोटरी सोध्यो कि डिभीको
एक्सप्रेसन अफ इन्ट्रेस्ट हो त्यो होइन। मैले भने त एक्सप्रेसन अफ इन्ट्रेस्ट हो नि त, मलाई त डिभी भरेर भिसा पठाएर अनि मैले एप्लाई गरेर त होइन नि त। अनि अर्को कुरा चाहिँ भिसाको बारेमा नि सोधेको थियो। मेरो भिसा चाहिँ 6 to 8 monthsमा एक्सपायर हुँदै थियो अस्ट्रेलियाको। अनि उसले चाहिँ मेरो लङ टर्म भिजन के छ त तेर्सो सोद्धाखेरि चाहिँ मैले आई रिसेन्टली रिसिभ एन इन्भिटेसन to apply for permanent residency भने, which actually happened 2 weeks ago before my interview। त्यो पनि एडिसनल लाइक पोजिटिभ एभिडेन्स मेरो एन्डमा भयो होइन, किनकि मेरो चाहिँ जब पनि छ, फ्यामिली पनि छ अस्ट्रेलियामा, अनि त्यसपछि पाथवे टु पिआर पनि छ, अनि सेभिङ्स पनि छ। त्यो भएपछि चाहिँ मैले सोचेँ कि मेरो केस स्ट्रङ थियो। अनि इट्स जस्ट द टुरिज्म भिजा होइन, गएर एक महिना बस्ने हो अनि आउने हो। देयर इज नथिङ सस्पिसियस अर माल इन्टेन्ट मेरो एन्डमा मलाई लाग्यो। तर उनीहरूको एन्डमा के लागेको छ भन्दाखेरि चाहिँ, सो दिस गाई इज फ्रम नेपाल, हु इज करेन्टली इन अस्ट्रेलिया, अनि उसको भिसा सकिँदैछ। ही ट्राइड टु गो युएस couple of years ago in DV visa, which got refused, and he is now trying another way to get to US। अनि because यसको गाडी पनि छैन अनि यो ऋणमा पनि बसिरहेको छ, यसको भिसा 6-7 महिनामा सकिँदैछ। डिभी पनि एप्लाई गरेको छ, जुन मेन्सन गरेको छैन है हेर एप्लिकेसनमा, यसले मेन्सन पनि गरेको छ। अनि यसको इन्टेन्सन चाहिँ अलिक क्वेसनेबल भयो भन्ने भयो यिनीहरूको एन्डमा चाहिँ होइन। मैले यो कुरा उसलाई सोधेको चाहिँ छैन, यो कुरा चाहिँ मैले एज्युम गरेको उसको दिमागमा के भयो भनेर। उसको इन्टेन्सन पनि मलाई चाहिँ रिफ्युज गर्नलाई रिफ्युज थिएन होला। अनि यो सबैको इन एडिसन अन टप अफ द्याट देयर कुड बी वान फ्याक्टर अर मे नट बी एउटा बायसनेस खैर त होइन यो हिज ब्राउन गाई। अनि त्यसपछि अनि त्यो हिसाबले पनि मलाई हल्का कन्टेक्चुअलाइज गर्दाखेरि अलिक मेबी यो अलि हाई रिस्क क्याटेगोरीमा पर्न सक्छ भनेर पनि सोचेँ होला भनौँ होइन। बिकज बायसनेस चाहिँ लगभग सबै इन्डिभिजुअलमा नै हुन्छ। अब थियो थिएन आफ्नो ठाउँमा छ, तर मेबी त्यो पनि फ्याक्टर्ड इन भएको हुनसक्छ मेरो केस है यो चाहिँ। Just after I said that I applied for diversity visa a couple of years ago, she immediately said that okay, I'm sorry to inform you that your visa application has been rejected भन्यो। अनि त्यसपछि मेरो ब्ल्याङ्क भयो, मैले केही पनि सुनिनँ, एउटा 1-2 शब्द एडिसनल भनेको थियो। सो माई माइन्ड वेन्ट ब्ल्याङ्क, किनकि मेरो त पुरै प्रपर प्लानिङ भइसकेको थियो होइन, कहाँ जाने के गर्ने भनेर। फिफा वर्ल्ड कप एउटा म्याचको टिकट नि किनिसकेको थिएँ। अनि आई हेभ टेल फ्यु पिपल, त्यो पोइन्टमा चाहिँ मेरो एक्सपेक्टेसन बियोन्डको डिसिजन आयो होइन। त्यसपछि सिकेँ दिस लेटर भिसा रिफ्युजल रिजन भनेर लेखेको छ। यो चाहिँ म ठक्क पढेर सुनाइहाल्छु है त। डियर एप्लिकेन्ट, दिस इज टु इन्फर्म यु द्याट यु हेभ been found ineligible for a non-migrant visa section 214B of US Immigration and Nationality Act. A denial under section 214B means that you were not able to demonstrate that your intended activity in the United States would be consistent with the classification of non-immigrant visa for which you applied. While non-immigrant visa classification each have their unique requirements, one requirement shared by many of the non-immigrant visa categories is for the applicant to demonstrate that you have a residence in foreign country which they have no intention of abandoning। मेरो त फरेन रेसिडेन्स छैन, म त रेन्ट गरिरहेको छु। एप्लिकेन्ट्स युजली मिट दिस रिक्वायरमेन्ट बाई डेमोन्स्ट्रेटिङ दे हेभ स्ट्रङ टाइज ओभरसिज द्याट इन्डिकेट द्याट दे विल रिटर्न टु अ फरेन कन्ट्री आफ्टर अ टेम्पोररी visit to United States. Such ties include professional, work, school, family or social links for a foreign country. You have not demonstrated that you have ties that will compel you to return to your home country after your travel in United States। मैले इभन इनफ एभिडेन्स दिन सकिनँ कि म किन ब्याक टु अस्ट्रेलिया फर्किन्छु युएस भिजिट गरिसकेपछि भनेर भने होइन। टुडेज डिसिजन क्यानट बी अपिल्ड, हाउएभर यु क्यान रिएप्लाई एट एनी टाइम। इफ यु डिसाइड टु रिएप्लाई यु मस्ट सबमिट अ न्यू एप्लिकेसन फर्म एन्ड फोटो, पे फर यर भिसा एप्लिकेसन फी अगेन, जुन फी चाहिँ अलमोस्ट 150 USD, around $250 Australian पर्छ। इफ यु चुज टु रिएप्लाई यु सुड बी प्रिपेयर टु प्रोभाइड इन्फर्मेसन द्याट वाज नट प्रेजेन्टेड इन यर ओरिजिनल एप्लिकेसन अर डेमोन्स्ट्रेट द्याट यर सर्कमस्टान्सेस हेभ चेन्ज्ड सिन्स द्याट एप्लिकेसन। सो यस्तो रेस्पोन्स चाहिँ आएको छ, which is very disappointing किनकि I have no intention to stay in US in permanent term। Of course टेम्पोररी भिजिट 1 महिनाको ड्युरेसनभित्र लग 2-3 weeks मात्रै म युएस बस्ने। एक्चुअली म युएस मात्रै होइन युएस जाने, त्यसपछि मेबी अ विक चाहिँ क्यानाडा बस्ने। सो इन्टेन्सन वाज भेरी क्लियर, एभिडेन्स वाज मेरो हिसाबले चाहिँ रिटर्न हुन्छु नै भन्ने एभिडेन्स दिएको थियो होला। मेन त अब वर्क र फ्यामिली टाइजले चाहिँ त्यो इनफ हुनुपर्ने थियो। अनि अर्को कुरा चाहिँ यिनीहरूले मेरिड हो कि सिङ्गल हो भनेर सोध्यो, अनि मैले चाहिँ अब अफकोर्स सिङ्गल भएको सिङ्गल नै भन्नु पऱ्यो। त्यो हिसाबले पनि ए बिहा पनि भएर हिँड्छ, पहिला युएसमा पनि ट्राई गरिरहेको थियो, मेबी उतै बस्छ कि भनेर पनि उनीहरूले सोचे हुनुपर्छ। बट म बस्दिनँ, म आउँथेँ, म हल्का टाइम स्पेन्ड गर्थेँ, मेबी हल्का पैसा खर्च गर्थेँ, तर आई गट रिजेक्टेड। अनि आई ह्याडन्ट ह्याड अ भिजा रिफ्युजल लाइक दिस बिफोर।
अब अस्ट्रेलिया 2019 एप्लाई गर्दाखेरि चाहिँ इट वाज ए स्टुडेन्ट भिजा एप्लाई गरेँ, इट वाज एक्सेप्टेड अनि त्यसपछि अस्ट्रेलिया आएँ। त्यसपछि मैले DBEOI जस्तो एक्सप्रेसन अफ इन्ट्रेस्ट भरेको थिएँ, त्यो भएन, बट इट इज नट अ भिजा नि त। अनि त्यसपछि दिस वाज द P2 भिजा फर युनाइटेड स्टेट्स विच गट रिजेक्टेड। अनि सिमिलर टाइममा मैले क्यानाडाको भिजा पनि एप्लाई गरेको थिएँ, जसको चाहिँ मैले बायोमेट्रिक्स दिइसकेँ। अनि अहिले चाहिँ मेरो पासपोर्ट चाहिँ उनीहरूले पठाइदिए भनेको छ एसेसमेन्टको लागि होला। मेबी मोस्ट लाइकली उनीहरूले भिसा एक्सेप्ट नै गर्छ जस्तो लाग्छ, अनलेस दे फाइन्ड इट फिसी आउँदैन यताउता भनेर। अब अहिले त अब युएसले रिजेक्ट गर्यो भनिसकेपछि मेबी दे मे इन्ड अप रिजेक्टिङ माई भिसा, क्यानाडाले पनि। सो लेट्स सी के हुन्छ। के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो किन यो सबै प्रोसेसबाट जानु पऱ्यो भन्दाखेरि एउटा पासपोर्ट चाहिँ विक भयो। यदि पासपोर्ट स्ट्रङ भएको भए चाहिँ भिजा अन अराइभल भइरहेको हुन्थ्यो। सो इफ आर अस्ट्रेलियन सिटिजन अथवा चाहिँ अरू देशको स्ट्रङ पासपोर्ट भएको चाहिँ त्यसको सिटिजन हो भने they put you on different category. They will just ask you, maybe they don't even ask you question, okay? They just look at that, just stamp it out and they will send you visa on your passport. It's very straightforward. मेरो चाहिँ इन्टेन्सन टु रिटर्न भनेर देखेन। विकर पासपोर्टको चाहिँ ड्रब्याक्स भनेको चाहिँ यस्तो हुँदो रहेछ। त्यो नर्मली चाहिँ ट्राभल गर्दाखेरि यु थिङ्क अबाउट यर सर्कमस्टान्स, मोस्टली यु थिङ्क अबाउट मनी, टाइम अनि वेदर यु क्यान कमिट टु द्याट ट्राभल। तर यहाँ चाहिँ एक्सटर्नल फ्याक्टरहरूसँग चाहिँ बढी नै रिलाइ हुनुपर्ने, जस्तै भिसा कुराहरू होइन। अझै यसको त सोसियल मिडियाको चाहिँ उस पनि हुँदो रहेछ, स्क्रिनिङ पनि हुँदो रहेछ, जुन चाहिँ अब इन्टरभ्यू पास भयो त्यसपछि चाहिँ दे विल स्क्रिन यर सोसियल मिडिया एन्ड देन दे विल प्रोभाइड यु विथ द भिसा भन्ने जस्तो नि हुँदो रहेछ। वाट आइम गोना डु नेक्स्ट इज रिएप्लाई। वाइ? बिकज मैले अन्डर एस्टिमेट गरेँ इन्टरभ्यूलाई। आई सुड हेभ बिन मोर प्रिपेयर्ड अनि सबै एभिडेन्स सबमिट गरिनँ। अनि अर्को कुरा चाहिँ वाइ नट जस्ट स्टे इन अस्ट्रेलिया, मेबी visit a state or something, go to New Zealand, maybe go to Nepal. The thing is, US travel is in my bucket list and I've been planning to go watch FIFA World Cup for like 2 years. If not now, when भन्ने कुरा चाहिँ हुँदो रहेछ। Maybe I'll lose visa application fee फेरि पनि, but that's the risk I am gonna take at this point in time. मैले चाहिँ सेकेन्ड भिसा एप्लिकेसन पनि हालिसकेको छु, जुन चाहिँ DS-160 फर्म हो, त्यो फिलअप गरेँ। अब आई हेभ टु पे फर द भिसा फी एन्ड सेड्युल द इन्टरभ्यू। वर्ल्ड कप हुँदैछ जुन आई थिङ्क 11-12बाट, बट द म्याच द्याट आइम एमिङ टु वाच इज अन 25th of July सेन फ्रान्सिस्कोमा। सो होपफुली 1 महिनाभित्र चाहिँ मैले सेकेन्ड एप्लिकेसन पनि एसेसमेन्ट पुरा होस्, रिजल्ट आओस्, अनि त्यसपछि आई हेभ सम क्ल्यारिटी। सो विश मी लक। I'll just end it there. Thanks for watching. I'll see you in the next one. Bye bye.